पंद्रह दिन अगड़ी अट्ठाइस गति मृत्यु भाग आमा को मृत्यु भर क्रिया बस भाई मिटल में बड़ न भर चौदह पंद्रह गते तीन चार दिन राख्त कुरुआ बस अभी चौदह अभी तेई क्रिया कपड़ा लगा लुगा में थी अभी तो कपड़ा तो फोहर भो वाल यहाँ लिया कपड़े किन्न जाँदाखे भाई हरा फर्क जाँदाखे भाई छैन हस्पिटल में भेटे हस्पिटल हजार हस्पिटल भित्र प्रहरी का पैला भी एकचोटी त्यसरी नै हरा थे अभी प्रहरी का अब प्रहरी के अब तो एक करने हो तो हेर्द हेन तो भेटा भेटा प्रहरी के विश्वास नलगे बरू आप खोज बुआ ने तो अब बुआ को अब तेई अब आमा बिन्नु भएपछि त अब घरको जिम्मेवारी त अब बुवाले अब मलाई कुरुवा राखे थियो अब बुवाले अब कृषि गर्नु परिहाल्यो अब त्यो खेतबारीमा काम गर्दै हुनुहुन्छ अब उहाँले पनि अब उहाँले हेर्नलाई अलिकति पढाइ पनि छैन अलिकति उमेर पनि गइसकेको अब चार पाँच दिन मैले खोजिरहेको छु अब सिसिटिभी चाहिँ हेर्न पाएको छैन हजुर कति वर्षको हुनुहुन्छ तपाईँको भाइ बिस वर्ष नाम के विशाल तामाङ एकपल्ट फोटो पनि देखाइदिनु न तपाईँको भाइ तपाईँको परिचय दिनु मेरो विकास तामाङ घर नुवाकोट जिल्ला ककनी गाउँपालिका एक त्यही त मेरो समस्या छ मेरो भाइ हरायो भनेर आउनुभयो के भएको थियो घटना त्यो अलिकति बताइदिनु घटना पन्ध्र दिन अगाडि अट्ठाइस गतेको दिन आमाको मृत्यु भएको थियो आमाको मृत्यु भएर क्रिया बसिदियो भाइ र म अनि भाइ अलिकति पहिलादेखि नै अलिकति त्यस्तै दिमागी बिरामी थियो अनि त्यो क्रिया बस्दा बस्दै पाँच दिनको टाइममा ऊ त्यस्तै दिमाग त्यस्तो औषधि पनि छुटेर त्यस्तो भयो अनि मैले अब एक आमाको क्रियाकर्म गरेर कति दस गतेको दिनमा हस्पिटलमा ल्यायो हस्पिटलमा ल्याएर भर्ना गऱ्यो अब यसलाई उपचार गर्नुपर्छ यत्तिकै राखेर हुँदैन भने ल्यायो कुन हस्पिटल पाटन मान्छे घरमै हजुर काठमाडौँ उपचार गर्नको लागि दस गते ल्याएर आएको असोजको दस गते ल्याएर आएको अनि असोजको दस गते ल्याएर आएको अट्ठाइस गतेको दिनमा चाहिँ आमाभित्र क्रिया बस्दाखेरि क्रिया बसेको चौथो दिनमा चाहिँ तपाईँको भाइ कता हिँड्नु दिनुभयो होइन घरमा त्यसरी त्यो मान्छे त्यो बिरामी भइसके पछाडि दस गतेको दिनमा चाहिँ यहाँ हस्पिटलमा भर्ना भयो अनि हस्पिटलमा भर्ना भएर चौध पन्ध्र गते तिन चार दिन राख्नुभयो कुरुवा बसेको थिएँ अनि चौध अनि त्यही क्रिया कपडा लगाएको लुगामा थियो अनि त्यो कपडा त्यो फोहोर भयो भनेर यहाँ ल्याउँदाखेरि त्यो उता कपडा किन्न जाँदाखेरि भाइ हरायो फर्केर जाँदाखेरि भाइ छैन हस्पिटलमा भेटियो हस्पिटलबाटै हजुर हस्पिटलभित्रबाटै फेरि अघि क्रिया बस्दा बस्दै हिँड्नुभयो भनेर भन्नुभयो होइन क्रिया बस्दाखेरि चाहिँ दिमाग सन्तुलन गुमाएर पाँच दिन पछाडि त्यस्तो भयो अनि त्यस पछाडि चाहिँ त्यसलाई तपाईँले अस्पताल ल्याउनुभयो अस्पतालमा उपचार हुँदाहुँदै तपाईँको भाइ हराउनुभयो अस्पतालले के भन्छ कता जानुभयो त्यहाँ सिसिटिभी फुटेजहरू हेर्नुभयो त्यो मलाई त यहाँबाट गेटबाट त गएको छैन भन्छ त्यहाँको सेक्युरिटी गार्डले अस्पतालले सिसिटिभीको फुटेज मैले हेरेको छैन हेर्न पाएको छैन हेर्ने प्रयास गर्नुभएको छैन अब चार पाँच दिन मैले खोजिरहेको छु अब सिसिटिभी चाहिँ हेर्न पाएको छैन हजुर कति वर्षको हुनुहुन्छ तपाईँको भाइ बिस वर्ष नाम के विशाल तामाङ एकपल्ट फोटो पनि देखाइदिनु न तपाईँको के गर्नुहुन्थ्यो उहाँ घरमै यस्तै बस्ने यताउति पढाइ छैन पढाइ त्यति पढाएको छैन त्यही तिन चार वर्ष पढाइ तपाईँ चाहिँ के गर्दै म त त्यही कृषि गर्छु हजुर गाउँमै हजुर कृषि गर्नुहुन्थ्यो अब अहिले यतिखेर चाहिँ भाइलाई खोजिरहनु भएको छ हजुर म प्रहरी कहाँ जानुभयो प्रहरी कहाँ गइनँ
म आफै अब त्यसलाई भेटिन्छ कि भनेर खोज्दै खोज्दै चार पाँच दिनदेखि यता खोजिरहेको छु। आफै खोजिरहनु भएको छ? प्रहरी कहाँ जानु भएको छैन? हजुर, किन जानु भएन? प्रहरी कहाँ पहिला पनि एकचोटि त्यसरी नै हराएको थियो, अनि प्रहरी कहाँ अब प्रहरीले अब त्यो एकछिन ऊ गर्ने हो, त्यो हेर्दै हेर्दैन, त्यो भेटाउँदै भेटाउँदैन प्रहरीले, त्यही भएर त्यो विश्वास नलागेर बरु आफै खोज्नु। कहाँ कहाँ खोज्नु भयो तपाईँले? पाटन हस्पिटलबाट हराउनु भएको उहाँ? पाटन हस्पिटलबाट हराएर मैले अब त्यो चारै दिशा मङ्गल बजार अनि अब पुलचोकतिर यता रत्नमार्ग साइडतिर त्यो चारै दिशा खोजिसकेँ, भेटाउनु पनि सकिनँ। कहाँ कसरी हरायो त्यो सिसिटिभी एकचोटि हेर्नु पाएँ हुन्थ्यो भने चाहिँ मलाई लगाएर अब एक्लै त्यो एक्लै गएको कि अथवा त्यो मान्छेले लगेर गएको कि त्यसलाई त्यो चाहिँ मलाई त्यो त्यो केही भयो कि भन्ने त्यो। उहाँ तपाईँको भाइ पनि गाउँमै गर्नुहुन्थ्यो? घरमै बस्थ्यो। काठमाडौँ आउनु भएको थिएन? आएको त थियो, त्यस्तो अलिकति उसले त्यस्तो अलि लाटो जस्तो त त्यस्तो अब काठमाडौँ साठमाडौँ हेर्दाउँदै अरू जस्तो छैन, नर्मल छैन। तपाईँको घरमा आमा बित्नु भयो? को को? बुवा हुनुहुन्छ, मेरो श्रीमती छ, अनि एउटा बहिनी छ, बालबच्चा छ त्यति। अहिले चाहिँ के गरिरहनु भएको छ? तपाईँले कहाँ बसिरहनु भएको छ? जसरी भाइलाई खोज्दै गर्दा हजुर, म अहिले चाहिँ अब बेलुका घरमै जान्छु, अनि कहिले चाहिँ उतै नुवाकोटै नुवाकोटै जानुहुन्छ बसमा? हजुर बस। हजुर, दिउँसोभरि खोज्नुहुन्छ, बेलुका घर जानुहुन्छ, बिहानै आउनुहुन्छ तपाईँ काठमाडौँ? हजुर, अनि हिजो चाहिँ उता फुवाजी गाँ चिसो पानीमा बसेको। के भन्नुहुन्छ घरतिर चाहिँ? हजुर, घरतिर बुवाले के भन्नुहुन्छ तपाईँ? बुवाले त अब बुवा अब त्यही अब आमा बित्नु भएपछि त अब घरको जिम्मेवारी त अब बुवाले अब मलाई कुरुवा राखेको थियो, अब बुवाले अब कृषि गर्नु परिहाल्यो, अब त्यो खेतबारीमा काम गर्दै हुनुहुन्छ, अब उहाँले पनि अब उहाँले हेर्नलाई अलिकति पढाइ पनि छैन, अलिकति उमेर पनि गइसकेको, 60 वर्ष जति लागिसक्नु भएको छ, त्यही भएर अब खोज्ने जिम्मेवारी पनि मेरो हो, त्यही भएर म बुवालाई चाहिँ घरको काम गर्नु भनेर म चाहिँ खोज्दै हिँड्छु। कोही कतै केही भेटाउनु भएन? फोटोहरू पनि टाँस्नुभयो? फोटोहरू त टाँसेको छैन, टाँसेको छैन। कतै चोक चोकतिर? हजुर, के भनेर सोध्नुहुन्छ? चोक चोकमा गएर आफै हेर्दै हिँड्नुहुन्छ कि कसैले देखेको छ भनेर फोटो? फोटो बोकेको छु, अब यो यस्तो अलिकति कालो ज्याकेट लगाएको छ, कपाल खब्रिएको छ, ढाका टोपी लगाएको छ, अनि त्यो यस्तो देख्नुहुन्छ भने अब मलाई सम्पर्क फोन गर्नु भनेर मैले फोटो देखाउँदै हिँड्दा छु चोक चोकतिर। अनि तपाईँको गाउँपालिकाको वडा अध्यक्ष पनि हुनुहुन्छ होला, जनप्रतिनिधिहरूसँग खबर गर्नुभएको छैन तपाईँले भाइहरू? हजुर, छैन, मैले कसैले खबर गर्ने अब खबर गर्ने उही भएन, म आफै बरु अब भेटिहाल्ला नि भन्ने हिसाब। खबर गर्नुपर्छ नि स्थानीय निकायमा, प्रहरी प्रशासनमा। हजुर, त्यही म आफै खोज्न हिँड्नु अब उनीहरूले अब प्रहरी प्रशासनले केही गर्दैन, स्थानीय निकायले केही गर्दैन, म आफै खोज्छु, जसरी भयो नि भाइले पत्ता लगाएरै छोड्छु भनेर हिँड्नु भयो? जसरी भए पनि भन्दा नि अब त्यही भेटिन्छ कि, पहिला पनि एकचोटि पहिला आएर आउने बेलामा मैले भेटाएको थियो, भेटाएर ल्याएको थियो, सधैँ त्यो घर जान्छु भनेर त्यहाँ भेटाउनु भएको थियो पहिला हराएको? पहिला म बल्कुमा हिँडिरहेको अवस्थामा भेटाएको थियो, बल्कुमा हिँडिरहेको अवस्थामा भेटाएको थियो बल्कुमा। हजुर हजुर, अनि मैले समातेर घरमा लगाएको थियो, फेरि पनि त्यसरी नै न हिँड्छ कि, दुई तिन दिनमा आउँछ कि भन्ने हिसाबले मैले त्यसलाई आफैले भेटिहाल्छ कि भनेर खोजेर। भनेपछि कसैले केही गरेको होइन, तपाईँको भाइ चाहिँ पहिल्यैदेखि यसरी हिँड्नु हुँदो रहेछ, त्यही अनुसारले यो पटक पनि अस्पतालबाट उपचारको क्रममा हिँडिदिनु भयो? हजुर, त्यस्तै हिँड्नु भयो कि हिँड्यो कि भनेर उसले गर्दा सङ्घले गर्दा म आफैले भेटिन्छ कि भनेर खोजेर हिँडेँ। तर कसैले यो फोटो देख्नुभएको भने तपाईँलाई भनिदिनु न, नम्बर दिनु मेरो। यो कसैले फोटो देख्नु भयो, यो भाइलाई देख्नु भने कालो ज्याकेट लगाएको छ, ढाका टोपी लगाएको छ, कपाल खब्रिएको छ, ट्र्याक लगाएको छ, तनावाले चप्पल लगाएको छ। कसैले देख्नुभयो भने मेरो कन्ट्याक्ट नम्बर 98080197704 मलाई सम्पर्क गर्न सक्नुहुन्छ।